दुईटा सानो बनाएर एउटामा राख्ने, एउटाले माथिबाट आलुलाई छोप्ने। आलू का पराठा, आलू के पराठे। अनुसार नुन, धनिया अनि खुर्सानी, अनि जिराको धुलो, पाउडर, बेसार, धनिया का पाउडर, नुन, धनिया पाउडर फुकिरहेछ यो धनियाको पाउडर। यसरी पहिला दुईटा सानो सानो बनाएर भित्र के अरे त्यो आलु हाल्ने, नत्र एउटामा हाल्यो भने त्यो आलु सबै बाहिर आउँछ। दुईटा सानो सजिलो हुन्छ यसरी, आलु बाहिर पनि आउँदैन। एकदम सजिलो तरिका हुन्छ यसरी दलियो आलु पराठा बनाउने। यसो गर्ने, यसरी यसले माथिबाट ढाक्ने। अनि ढाकेपछि दुईटालाई यसरी जोडेर अनि अलिक तेल लगाएर बेलनामा पनि तेल लाउने, यसमा पनि तेल लाउने। यसरी पहिला सानो सानो दुईटा बनायो भने बाहिर आलु आउँदैन, सजिलो हुन्छ आलु पराठा बनाउनु। तेल हाल्ने यसमा, नत्र डच्छ। आलु बाहिर आउँदैन, जहिले नि दुईटा दुईटा बनाउने, सानो सानो दुईटा बनाउने। आलु एउटामा आलु हाल्ने, अनि एउटाले माथिबाट छोपेर दुईटै मिलाउने। यसरी मिलायो भने आलु बाहिर आउँदैन, त्यही भएर यसरी मिलाउँदा सजिलो हुन्छ। एउटामा हाल्यो भने आलु बाहिर आउँछ, यसरी आउँदैन। टमाटर